ढुङ्गाको हालत हेर्नु, सबै ब्लक छ यो, केही काम गरेको छैन तपाईँको, केही काम गरेको छैन। यहाँ हेर्नुहोस् यो सबै नालीहरू ब्लक छ, यहाँ हेर्नुहोस्। भन्नु हुँदैन है फेरि, यहाँ ठ्याक्क यिनीहरूलाई भन्नै हुँदैन, भन्ने कि त हाम्रो इन्जिनियर भनेपछि सिक्किममा त छुनै हुँदैन, एकदम भन्नु हुँदैन, कुरा सुन्ने पनि होइन, टेर्ने पनि होइन। यो खालको हेर्नुहोस् यो नालीहरू ब्लक भएर, हेर्नुहोस् यो नाली ब्लक गर्ने चाहिँ काम हो कि होइन, लु भन्नुहोस् यता लिनु। अब यहाँ हेर्नु यो नाली ब्लक भएर पानीहरू सबै यता आउँछ हो, हेर्नुहोस् त नालीमा यहाँहरू। अब यहाँ ढुङ्गा हेर्नुहोस् त यो यो पानी चाहिँ यो ढुङ्गा ब्लक छ, देखो त यो ढुङ्गा हो ब्लक भएर पानी चाहिँ रोडमा छ, त्यो नयाँ भएको होइन, कहिलेदेखि छ, कहिले सफा गर्दैन होइन। यसको लागि चाहिँ पैसा आउँदैन कि साफसफाइ गर्ने, यो नाली सफा राख्ने काम कोही अब नर्थ सिक्किममा त धेरै कामहरू पिडब्ल्युडीको हुँदैछ भन्छ, खै के चाहिँ हुँदैछ, म त छक्कै परेको, सब ब्लक छ, सबै ब्लक छ, अहिले पानी परेछ, पानी परेर सबै रोड छ, सबै हेर्नुहोस् सब नाली ब्लक छ, यहाँ दह हुन्छ, अहिले पानी छैन, दह छ, यो धरी सफा गरिदिँदैन, यो के हो भन्नुहोस् कहाँ छ नि, उयाँ सबै यहाँ बल्ल माथिबाट आएर सब ब्लक भइसक्यो, यस्तो छ यी बाङ्ग्रे सिस्नु नालीहरू त बाङ्ग्रे सिस्नु हालत यस्तो। मेरो भन्नु चाहिँ यो दुईजना मान्छेले उखालेर एकजना ड्राइभरसँग चारजना मान्छे गाडीमा हाल्यो, एकजना मान्छेले झन्डै आधा किलोमिटर दिनमा सफा गर्छ, यो कुन टाको ठुलो कुरा हो त, लु भन्नुहोस् त। अन्त यो चाहिँ मैले हेर्नु 15-20 दिनसम्म चाहिँ जग्गा जग्गामा दुई दुई तिन तिनजना लेबर राखेको छ, सब एउटा मान्छे छैन काम गर्ने, के यो रोडको कामको एक रुपियाँ पनि आउँदैन कि क्या हो, म त छक्कै, भनेपछि सुन्ने होइन, भन्नु त भएकै छैन, रिसाइहाल्छ तपाईँ, एकदम यस्तो भन्यो तपाईँले यस्तो भन्यो भन्छ, यो त सही भयो जस्तो लाग्दैन है, हात त हामी भन्दैन, यो त बेसी नै अति नै भएर भनेको, यो नाली सब ब्लक छ हेर, यो सबै गर्दैन हो, पानी चाहिँ अब रोडमा भएर यो रोड कार्पेटिङ बिगार्दैन, यस्तो पाराले सब नाली ब्लक छ, सफा गर्दैन है, ट्याक्कै गर्दैन, यो के हो के हो, यसको प्रोभिजन छैन कि त्यो, मैले सुन्दा त पैसाहरू आएको छ भन्छ कामको, यसको अन्त काम त ठिकै नहुँदो रहेछ, के हो यो काम, यो यतिकै छ, यादै गर्दैन, फेरि भन्नुभएको छैन, अलिकति भने कि तपाईँहरू यस्तो उस्तो, हाम्रो त एउटै काम भएको छ, त्यो चाहिँ के हो त, ओ यस्तो जाली होला भल, अब माथि देखाउँछ यस्तो डरलाग्दो, माथिबाट पनि पहिरो आउँछ, यो जाली वालले खान्छ कहिले, लु भन्नुहोस् त, यो जाली वाल न ढाल पनि छैन, पछाडि ग्याप छोडेको छ, माथिबाट आयो ड्याममै त्यो ग्यापमा हिँड्छ, सबै बच्चाएर हेर्नुहोस् यहाँ हो, अन्त यो जाली वालले थाम्ने कुरा हो, यो त माथिबाट नै तपाईँको यो चेक गर्नुपर्ने, कि यो नचलाउनु पर्ने, सफा गर्दै या मान्छे राख्दै कि अलिक यो सबै आइसकेर मात्रै त्यहाँदेखि यसको लाउनु पर्ने, अब काम गऱ्यो गरेन, यो पालि चाहिँ खालि यो खालको अस्तिदेखि वाल चाहिँ यो खालको लगाएको छ, अब सक्यो टुलुङ्गै ढुङ्गा टिपेर राख्यो, अब यो हेर्नुहोस् यहाँ माथिबाट आउँदैछ भने थाहै छ, त्यो डेब्रिज क्लियर गरेको गरेकै थियो होइन, अब यहाँ यो वाल लगाएर टङलङ्गै पछाडि ग्याप माथिबाट आएर हिर्काउने हो, वस्तो युज वेस्टै छ बानी, अझ यो खालको वाल मात्रै छ, यो यो ससेस वाल हो, यो के म त केही बुझ्छु, चिफ इन्जिनियरहरू ठुलो अफिसरहरूलाई भन्यो भने रिसाउँछ, के हो के भन्नै नहुने, यो स्लिप आएर बसेर यो रुख त यस्तो भइरहेको छ, मरेको छैन, अब जागेर हालत यस्तो भएछ हो, यसको यहाँ नाली छ, यो यत्रो स्लिप आएको छ, यो त यो यो खोल्दैन है, यो रोड्सकोहरूले अब कसले हेर्छ पनि, यो चलाउँदैन, अब यहाँ झार पलाएर हेर्दै नाली सब ब्लक छ, अब यहाँ रोडबाट पानी आउँछ, ठुलो पानी हाल्नु, अब लु हेर हालत यस्तो छ, यो यति लु टोटल यस्तो छ, लु यहाँ तल देख त, यो हेर यो बाटो सब ब्लक छ, बिता देख यहाँ देख अब यो पानी हेर त रोडमा, यो देखो पानी रोडमा पानी हेर लु,
मत डेल्ली आउँदा हेर्दैछु डेल्ली आउँदा छु यो देखो यो ढुङ्गाहरू यो नाली एउटा क्लियर छैन ल अब यो हो ढङ्गा चाहिँ पिडब्ल्युडीको काम गर्ने चाहिँ यो हो ल यो हो ढङ्गा चाहिँ अब यो खालको वालको पुरा लाग्छ छ यो काम ल अब यहाँ नानी छैन नानीहरू सबै ब्लक भयो बाटोमा कुद्दैछ पानी सबै यो नाली खोल्नु पर्ने होइन त लु हेर त बाटोमा ल अन्त मैले भनेको थियो पहिला चिठी पनि पठाएको थिएँ मैले डिपार्टमेन्टमा कुनै काम पनि कन्सर्न एरिया एमएलएको भेरिफाई गरेर एउटा डिपार्टमेन्टले लेटर नदिन्छ चाहिँ कुनै पनि बिल पास नहोस् भनेको के हो तिर्दै तिर्दैन अफसरहरू यो खालको भइसक्यो नि भनेको दिस इज नट गुड एन्ड आई एम टेलिङ अफिसर्स आर नट कोअपरेटिङ आई डोन्ट नो वाइ हामी मन्त्रीहरूलाई त तिर्नु तिर्दैन एमएलएलाई त झन् के तिर्नु भन्नु त यस्तो खालको काम गरेर गर्दाहरू हो भन्नु चाहिँ देखाउनु पर्यो थुप्रो छ यो स्ट्रेसमा हामी चाहिँ सहनु पर्ने है अन्त मैले सुन्दाखेरि चाहिँ यो काम कुरोको लागि त पैसा आएको हुन्छ भन्छ र म आज चाहिँ यति राख्यो देखाउनु पर्ने चाहिँ म अब बेसी चिठी एकखेप काट्छु पर्टिकुलर डेटमा एकखेप चाहिँ म प्र्याक्टिकली यहाँबाट गा सप्लाई देखाइदिने त्यो पैसा चाहिँ कहाँ हाल्दैछ म छक्कै परेँ ल भन्नुहोस् त यो यो रोडहरू हेर्नु थाल ल यो हाल्नु यो त मैले अब यो नि यतिकै देखेको बहुत दिन भइसक्यो साल लागिसक्यो त्यो हेर ल यहाँ सब ब्लक देखाएन त्यो यहाँ हेर यो यो हाल यो रोडको हालत हेर यता देखाउनु यो किन नबनाएको म बुझ्दिनँ